मलाई के कुरामा विश्वास हो भने यो घोषणामा हामीले आज जे जे कुरा राखेका छौँ व्याख्या गरेका छौँ हामीले गरेको व्याख्या हामीले गरेको घोषणा व्याख्यात्मक घोषणा जुन छ यसलाई संयुक्त राज्य अमेरिकाको पक्षले यसलाई हामीले पठाएको कुरालाई जब उसले निर्णय गर्छ निर्णय गर्दै गर्दा यसलाई नजरअन्दाज गर्छु म यसलाई बेसरकार राख्छु म यसलाई मलाई यसँग सरकार छैन भनेर भन्नै पाउँदैन भन्नै सक्दैन कसरी किनभने अघि भने नेपालको संसदले पारित गरेको नेपालको संसदले पारित गर्यो भन्दैमा एमसिसीले त्यसलाई मान्नुपर्ने बाध्यकारी अवस्था यस्तो छ यस्तो छ मेरो ठोस विश्वास के कुरामा हो भने जसरी हिजो हामीले लेटर अफ एक्सचेन्ज बन्ला कि भनेर प्रश्न उत्तर गऱ्यौँ प्रश्न उत्तर गरेको जस्तै यो हाम्रो व्याख्या हो यो व्याख्यामा हामीले गरेको कुरा जुन छ यो नेपालले सम्झौतालाई स्वीकार गर्दै गर्दा हाम्रो हामीले गर्दै गर्दा हाम्रो यो अङ्ग हो अब योभन्दा मुख्य कुरा के हो बेसी सार के हो भने यो सम्झौतामा जे लेखिएको छ योभन्दा बाहिर एउटा पनि गैर दायित्व भन्छौँ नि हामीले सम्झौताभन्दा बाहिर गैर सम्झौताको दायित्व एउटा दायित्व पनि नेपालले वहन गर्दैन वहन गर्नुपर्छ एउटा दुईवटा उदाहरण दिन्छु म एउटा दुईवटा हामी यति हावादारी कुरा गऱ्यौँ जस्तो अब हिजै त्यहाँ पनि सांसदजीले भनिदिनु भयो होइन यो एमसिसी सम्झौता लागू भइसके पछाडि यसमा काम गर्ने कर्मचारीहरूलाई नेपालको कानुन लाग्दैन है हामीले कूटनीतिक उन्मुक्ति सम्बन्धी ऐन भन्ने ऐन बनाएर अभ्यास गर्न थाले कति भइसक्यो जसको आधारमा नेपालमा काम गर्ने सर्टेन मान्छे जस एउटा व्याख्याभित्र पर्ने मान्छेले उन्मुक्ति पाउँछन् त्यो अमेरिका होस् बेलायत होस् भारत होस् चिन होस् अब हामीले सांसदले भनिदियो अब मान्छे बाटो बाटोमा के भनिरहेको छ त मान्छे मारे पनि लाग्दैन अरे कानुन भनिदियो एउटाले अर्कोले के भन्यो कर लाग्दैन भनिदियो होइन हामीले नेपालमा आएको यस्तो सहायता अनुदानमा कुनमा कर लाग्छ कुनमा कर लाग्दैन भन्दा हाम्रो वर्षौँदेखि हाम्रो अभ्यास छ एउटाले के भन्दियो फेरि भने जग्गै उसको स्वामित्वमा हुन्छ भनिदियो मेलम्ची खानेपानी विकास समिति वा रेडियो नेपाल पनि विकास समिति हो नि हो रेडियो नेपालको नाममा जग्गा हुन्छ नि रेडियो नेपालको नाममा जग्गा हुन्छु भन्नु र एमसिओको नाममा जग्गा हुन्छु भने उस्तै हो कि त्यो मेलम्ची खानेपानी आयोजना कसको हो मेलम्ची खानेपानी आयोजना यस्तो राखौँ है त एकछिन एसियाली विकास ब्याङ्क खानेपानी आयोजना राखौँ मिल्छ लाग्न मिल्छ किन उसको ऋणमा बनायो नि त अब एसियाली खानेपानी विकास आयोजनाको नाममा जग्गा छ भन्यो भने कस्तो डरलाग्दो सुनिन्छ नि मेलम्ची खानेपानी मैले यसो सोचेको म त्यो बेलामा सम्झौता गर्ने ठाउँ भएको म यसको नाम फेरेर के राख्न लगाउँथेँ भने रातोमाटे लप्सीफेरी बुटोल प्रसारण लाइन आयोजनाको नाममा जग्गा भनेको त सामान्य सुनिन्थ्यो होइन यस्तो कुराहरूमा हामीले यति धेरै झुट भयो जस्तो अर्को उदाहरण थियो एउटाले के भन्थ्यो यो कानुन यो एमसिसी पास भएपछि अब नेपाल अमेरिका अब आजदेखि अमेरिका कानुन हिजो पास गऱ्यो त हामीले अब अमेरिका कानुन लाग्छ नेपालमा यो मात्रै होइन तपाईँलाई अहिले नै अहिले जस्तो जस्तो जापानले अहिले हामीलाई टनल बनाउनलाई पैसा दिइरहेछ जापानले केही समय ग्रान्ट दिएको थियो भारतले हामीलाई हुलाकी सडक बनाउन ग्रान्ट दिएको छ भारतले हामीलाई हुलाकी सडक बनाउन दिएको 10-12 कति अरबको ग्रान्ट छ त्यो ग्रान्ट हामीले भारतको हित विपरीत प्रयोग गर्न पाइन्छ तर हामीले अस्ति भारतको चित्त दुख्दा दुख्दै हामीले संसदबाट नेपालको नक्सा बनाएनौँ उसले के भन्छ भने त्यो मेरो 12 अरब चाहिँ प्रयोग गर्न पाइँदैन है मेरो विरुद्ध भन्छ चिनले पनि त्यही भन्छ जापानले पनि नेपालले पनि भोलि कसैलाई दियो भने भन्ने त्यही हो नि नेपालले कसैलाई हामीले चाहिँ 100 करोड पैसा दियौँ कसैलाई भोलि त कुनै बेला दिन सकिने पनि भइहाल्ला नि होइन कुनै बेला दक्षिण कोरिया पनि यसै गरिकन अरूबाट सहयोग लियो एउटा चरणसम्म उपयोग गऱ्यो भने त भोलि म सकाएँ अरे यसमा भोलि गयो भने नेपालले हामीले कसैलाई 100 करोड दियौँ हामीले के भन्नु होला भने अरू जे जे गरे गर तर मैले दिएको 100 करोड मैले दिएकै काममा खर्च गर्नुपर्छ यो 100 करोड मेरो विरुद्धमा प्रयोग गर्नु पाइँदैन एज सिम्पल एज द्याट तर त्यो कुरा हामीले कहाँ राख्नु पर्ने अवस्था अहिले हेर्नुहोस् त व्याख्यात्मक घोषणा राख्नु पर्छ प्रेजेन्टेड बाई नेपाल टेलिकम राष्ट्रको संचार